मेनली यसको इफेक्ट भनेको मान्छे मर्ने हो सबभन्दा पहिलो चिज। र डिजास्टर रिस्क रिडक्सन भनौँ अथवा डिजास्टर रिस्क म्यानेजमेन्ट भनौँ, त्यो भनेको चाहिँ त्यसको प्रत्येक द फर्स्ट त्यसको चाहिँ टार्गेट चाहिँ के हो त भन्दाखेरि मान्छेलाई मर्न नदिने, उसले अरू सोसियल इकोनोमिकल इम्प्याक्ट्स भन्दा पनि मान्छेको लाइफलाई सेभ गर्ने हो हैन। अब त्यो एस्पेक्टमा यदि हामीले हेऱ्यौँ आजसम्मको कोभिडको इम्प्याक्टलाई डेथमा हेऱ्यौँ भने के देखिन्छ त भन्दाखेरि जस्तो झन्डै 53 लाख जति केसेस अहिले संसारमा देखिया छ, त्यसमा झन्डै 21 लाख चाहिँ ट्रिटेड भयो, रिकभर भयो हैन भने 3,42,000 मान्छे मात्रै मर्यो। अब यो हामीले हेऱ्यौँ भने चाहिँ जम्मा 6% को मात्र यसको डेथ टल्छ हैन, 6% र 40% चाहिँ रिकभर हुँदो रहेछ हैन, जतिजनालाई यसले इफेक्ट गर्छ। र नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने चाहिँ हाम्रो रिकभरको रेट चाहिँ कम देखिन्छ, किन भन्दाखेरि हाम्रोमा त्यस्तो सेभर खालको कोभिड देखिएको पनि छैन, त्यसले गर्दा पनि होला भने अब मान्छे मर्ने चाहिँ 0.5% मात्रै छ। त्यो भएकोले यसलाई हामीले जुन रूपमा लिइरहेछौँ हैन, जुन रूपमा लिइरहेछौँ त्यो रूपमा अब मान्छे मर्नु त दिनु भएन, त्यसको प्रायोरिटी चाहिँ कोभिडको रेस्पोन्समै जानु पर्यो। तर त्यो सँगसँगै यसले अब अहिले डेभलप गरेको अरू एसोसिएटेड रिस्कहरू जस्तो भनौँ न, अब जस्तो इन्टरनेसनल सपोर्ट अघि मैले भने जस्तो यसले चाहिँ ग्लोबललाई नै इफेक्ट गरिरहेछ, त्यस कारणले कसैलाई अब सहयोग गर्दैन हैन। अर्को चाहिँ अब हामी सब लकडाउन छ, मान्छे मात्रै होइन होल प्रोडक्सन सिस्टम, होल लजिस्टिक सिस्टम, होल एक्टिभिटिज चाहिँ के छ त लकमा छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि प्रोडक्सन चाहिँ अब वर्ल्ड वाइड ग्लोबल्ली कम भइरहेछ, त्यसले गर्दाखेरि अब यो हङ्गर हैन, हङ्गर पेन्डेमिक चाहिँ हुन सक्ने चान्सेस चाहिँ धेरै देखियो। अब अर्को के त भन्दाखेरि अब डिजास्टर त यो जो फ्रिक्वेन्ट अब नेपालमा अहिले चाहिँ अब 1 महिनापछि हाम्रो फ्लड हामीले गर्छौँ होला, ल्यान्डस्लाइड गर्छौँ होला हैन, लाइटनिङले अहिले पनि मान्छे मारिरहेछ हैन, अर्थक्वेक हाम्रो जुन डिजास्टरहरू छ नेपालको एक्सपेक्टेड डिजास्टरहरू, त्यसले गर्दाखेरि अब त्यसको रेस्पोन्स पनि अब फरक हुन जरुरी छ हैन। त्यो भएकोले अब प्रिपेयर्डनेस को मोडालिटी चाहिँ फरक हुनु पर्यो। अर्को चाहिँ यसले अब सोसियल फ्याब्रिकलाई बिगारेको छ, अब साइकोसोसियल अथवा साइकोलोजिकल प्रब्लमहरू चाहिँ देखिया छ हैन। अब इकोनोमी त मेन सेन्टर भयो, इकोनोमीलाई त यसले ठुलो क्राइसिस ल्याएको छ। अब मैले इकोनोमी भनेर आज सच इकोनोमी भन्दा पनि त्यसको अरू पार्टहरू हैन, हाम्रो कन्टेक्स्टमा चाहिँ म अलिकति त्यो इस्युजहरू चाहिँ रेज गरेँ। अब अर्को एउटा महत्त्वपूर्ण त के त भन्दाखेरि यो कल्चरमा यसको इम्प्याक्ट हैन, किनभने हाम्रो त हेरिटेज कल्चरल हैन, हामीले हाम्रो परिचय दिँदाखेरि नै त्यही दिन्छौँ, देशको परिचय दिँदा भन्दाखेरि यसले कल्चरमा पनि ठुलो खालको एउटा चाहिँ इफेक्ट ल्याएको छ। अब सबभन्दा अर्को कुरा त इम्प्लोइमेन्ट, इन्टरनल इम्प्लोइमेन्ट। अर्को चाहिँ अहिले हामीले दिनदिनै सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ टिभीहरूमा, इन्टरनेटहरूमा, न्युजहरूमा कि 40 लाख नेपाली बाहिर छन्, सबैजना नेपालीहरू चाहिँ अनइम्प्लोइड हुँदैछन्, तिनीहरू चाहिँ नेपाल फर्किन चाहिँ कोसिस गरिरहेछ हैन। अब यो एस्पेक्टमा हामीले हेर्दाखेरि त्यही अघि भन्ने चिजमै हामीले चाहिँ हेर्दाखेरि अब के छ त भन्दाखेरि झन्डै अहिले 90वटा देशमा चाहिँ यो कि भने कर्फ्यू कि भने यो चाहिँ लकडाउन छ, 90वटा देशहरू हैन। अब खालि नेपालमा जस्तै एकदम मिनिमम त्यसको चाहिँ मुभमेन्टहरू चाहिँ त्यसले दिएको छ। अब त्यसरी नै अब 3.9 बिलियन पोपुलेसन चाहिँ अहिले घरभित्र चाहिँ के छ त कन्फाइन छ हैन। अब 98.5% यो एजुकेसन सिस्टम चाहिँ अहिले क्लोज छ र झन्डै 185वटा देशमा चाहिँ अहिले कुनै पनि एजुकेसन एक्टिभिटिजहरू छैन। अब त्यो हिसाबले हामीले हेर्दाखेरि मैले सुरुमा पनि भने यो कोरोना भाइरस डिजास्टर भनेको चाहिँ दिस इज द फर्स्ट टाइम इन हिस्ट्री कि यसले सम्पूर्ण पपुलेसनलाई, सम्पूर्ण कन्ट्रीलाई यसले इफेक्ट गर्यो। अब अर्को एउटा यसको के भयो त भन्दाखेरि यसले डेभलप, अन्डर डेभलप अथवा पोर कन्ट्री यसले कसैलाई छोडेन। र अहिलेको हामीले चाहिँ सिनारियो हेऱ्यौँ भने त सबभन्दा बढी चाहिँ सफर कसले गरिरहेछ भन्दाखेरि डेभलप कन्ट्रीले हैन। सबभन्दा बढी मोर्टालिटी अथवा डेथ टल हामीले हेऱ्यौँ भने अमेरिकामा देखिरहेछौँ हैन। अब अर्को एउटा चाहिँ के त भन्दाखेरि जस्तो चाइनाको वुहानमा जतिखेर यो कोरोना भाइरस सुरु भयो अरूले फिल गरेका थिएन, तर अरू सबै राष्ट्रहरूले चाहिँ सर्टेज फिल गर्यो। इभन अमेरिकाको डिपार्टमेन्टल स्टोरहरू चाहिँ हारालुस भयो।
अस्ट्रेलियाको डिपार्टमेन्टल स्टोरहरू चाहिँ हारालुस भयो कि त्यतिखेरसम्म अस्ट्रेलिया र के अरे अमेरिकामा चाहिँ कोरोना भाइरस पुगिसकेका थिएन। तर त्यो चाइनाको कोरोना भाइरसको जुन डिजास्टर छ त्यसको इम्प्याक्ट चाहिँ अस्ट्रेलिया र अमेरिकामा समेत देखिएको थियो हैन। भनेपछि नेपालले त अभियसली त्यो फिल गर्ने नै भयो। त्यही भएकोले यसपालिको यो डिजास्टरले एउटा नयाँ एउटा डाइमेन्सनमा सोच्न बाध्य गराएको छ कि अरू डिजास्टरहरू जस्तो अथवा इभन लडाइँ नै भनौँ कि कसै न कसैले सपोर्ट गरिरहेको हुन्छ। जस्तो गोर्खा अर्थक्वेक हामीले कुरा गरौँ, गोर्खा अर्थक्वेकमा अब हाम्रो नेपालमा गोर्खा अर्थक्वेक आयो, ठुलो डिजास्टर थियो, तर त्यसले चाहिँ 14वटा जिल्लालाई गर्यो भन्दाखेरि बाँकी जिल्लाको मान्छेहरूले सपोर्ट गर्न सक्ने भयो र त्यसरी नै संसारबाट हामीलाई 7 बिलियन चाहिँ सपोर्ट आयो हैन र रिकन्स्ट्रक्सन चाहिँ हामीले टु सम एक्सटेन्ट गर्न सक्यौँ। त्यो भएकोले अब यो कोभिडकोमा त्यो अपर्च्युनिटी हामीसँग छैन। यो कोभिडमा मात्रै होइन, यसपछिको आउने कुनै अर्को डिजास्टरमा पनि त्यो खालको अपर्च्युनिटी अथवा त्यो खालको चाहिँ फ्यासिलिटी हामीले पाउँदैनौँ। त्यो भएकोले पहिलो इस्यु चाहिँ के हो त भन्दाखेरि अब प्रत्येक कन्ट्रीले त्यस्तो खालको उसँग कन्टिन्जेन्सी प्लान हुनु पर्यो जसले गर्दाखेरि चाहिँ संसारभरि कसैले कसैलाई सपोर्ट नगर्ने स्थितिमा पनि उसले आफूलाई सर्भाइभ गर्न सिकोस् अथवा सकोस्। त्यो चाहिँ एउटा एस्पेक्ट हो। अर्को चाहिँ अब डब्लुएफपीले के भन्यो भन्दाखेरि झन्डै 130 मिलियन मान्छे चाहिँ अब यो कोभिडले गर्दाखेरि भोकमरी अथवा भोकले मर्न सक्ने चाहिँ सम्भावना छ हैन, आउट अफ 265 हैन। अब 265 चाहिँ मिलियन मान्छे चाहिँ अब नियर फ्युचरमा यो यसरी नै कन्टिन्यू भयो भने के हुन सक्ने भयो त भन्दाखेरि भोकमरीले मर्न सक्ने भयो हैन। अब एउटा एक्जाम्पलको लागि यो मैले एउटा न्युजबाट लिया, एकजना महिला चाहिँ यो कोभिडको लकडाउनले गर्दाखेरि अथवा सप्लाई नभएर अथवा कम्युनिटीले हेल्प नगरे भएर उसको चाहिँ मृत्यु भयो हैन। र उसको दाह संस्कारको लागि पनि उसले कोभिडले गर्दा मृत्यु भयो हैन, ऊ भोकमरीले गर्दाखेरि मृत्यु भयो, भोकले गर्दाखेरि हैन। र उसको दाह संस्कार पनि चन्दा लिएर चाहिँ गर्यो। त्यो भएकोले अर्को यो कोभिडले अहिले एसोसिएटेड यसको अर्को रिस्क अथवा अर्को डिजास्टर भनेको चाहिँ हङ्गर पेन्डेमिक हो। त्यो भएकोले अब यो हङ्गर पेन्डेमिकलाई चाहिँ अब हामी त अझ गर्नु पर्यो, किन भन्दा हामी त रेसिपिएन्ट कन्ट्री हैन, हामी त सम्पूर्ण चिज इम्पोर्ट गरेर हामी सर्भाइभ गर्छौँ भने अब संसारले पनि यसलाई अब कसरी एड्रेस गर्ने त, किनभने अबको नियर फ्युचरमा त्यो यो कोभिड यसरी नै कन्टिन्यू भयो भने त्यसले ल्याउने डिजास्टर भनेको चाहिँ यो हङ्गरको हो हैन। त्यो भएकोले अर्को एउटा इस्यु चाहिँ हङ्गर हो। र अर्को यो कोभिडले अब भनौँ न अब हाम्रो संस्कृति हाम्रो संस्कार भने चाहिँ ह्युम्यानिटी मानवता हैन, हामीले जस्तो मर्दा पर्दा मान्छे किन चाहिन्छ, समाज किन चाहिन्छ, परिवार किन चाहिन्छ, साथीभाइ किन चाहिन्छ भन्दाखेरि मर्दा पर्दा भन्ने जुन हाम्रो चाहिँ एउटा कल्चर छ, तर यसले चाहिँ अहिले त्यो मर्दा र पर्दा दुईटैमा पनि अब सोसाइटीले नगर्ने भयो भन्दाखेरि नयाँ खालको एउटा कल्चर चाहिँ अहिले डेभलप हुन सक्ने सम्भावना भयो। भनेको मतलब मान्छे बिरामी हुन्छ त्यसलाई हस्पिटलमा मान्छेले चाहिँ लिँदैन हैन। अब डक्टरले चाहिँ कोभिडको पोजिटिभ देखियो भन्ने बित्तिकै डक्टरले एटेन्ड गर्दैन, हस्पिटलले एडमिट गर्दैन हैन। अब लकडाउन भएकोले ट्रान्सपोर्टेसन सिस्टम चाहिँ प्यारालाइज छ र अब अहिले एउटा मैले यो खालि एउटा एक्जाम्पलको लागि दिया, नरबहादुर सुनवार भन्ने मान्छे डायलिसिस गर्नुपर्ने हैन। अब त्यस कारणले उसको ट्रान्सपोर्टेसन भएन, ऊ हस्पिटलसम्म पुग्न सकेन, त्यस कारणले डायलिसिस गर्न नपाएर उसको मृत्यु भयो। र अर्को चाहिँ उसले औषधिहरू लिने गर्थ्यो, उसको छोरा चाहिँ इन्डियामा थियो, इन्डियाबाट छोराले चाहिँ औषधिहरू पठाउने गर्थ्यो, त्यो पनि लकडाउनले गर्दाखेरि त्यो औषधिहरू पनि आइपुगेन। त्यसले गर्दाखेरि मान्छे कोभिडले होइन अर्को रोगले गर्दाखेरि मान्छे अब मर्न थाल्ने भयो, किन भन्दाखेरि एक्सेसिबिलिटी चाहिँ के भयो त कम भयो, एउटा चिज भयो हैन। अब अर्को चिज चाहिँ के हो भन्दाखेरि अब हस्पिटलहरू लकडाउन हामीले पनि अहिले सुन्ने गरेका छौँ, टिचिङ हस्पिटलमा एकजना मान्छे भेटियो भन्ने बित्तिकै हस्पिटल सिल हुन्छ हैन। अब हिजो ग्रान्डीमा चाहिँ भेटियो भनेपछि ग्रान्डी हस्पिटल सिल हुन्छ भनेपछि कोभिडले मर्ने त छँदैछ हैन, तर अरू रोगका मान्छेहरू पनि अब मेडिकल एक्सेस अथवा यो मेडिकल सपोर्ट नपाएर चाहिँ मान्छेहरू मर्ने भयो। जस्तो एउटा एकजनाले चाहिँ यो हिमालयन टाइम्स कोबाट मैले लिएको हो, उसले के भन्छ त भन्दाखेरि जतिखेर उसलाई कोभिड पोजिटिभ भन्ने थाहा भयो हस्पिटलमा,
हस्पिटलको कुनै पनि डाक्टरले उसलाई एटेन्ड गरेन, उसले खाना पिउन केही पनि पाएन र उसले के भन्छ त भन्दाखेरि म ठिक छु, मलाई कोभिडले खासै त्यस्तो इफेक्ट देखाएको छैन, त्यस कारणले मलाई चाहिँ बाँच्ने मन छ, तर मैले त्यो सुविधा चाहिँ पाएको छैन भनिरहेछ। अब अर्को एउटा चाहिँ क्वारेन्टाइनमा बसेको एकजना मान्छे मरेर अब त्यो 3 जना मध्ये एकजना चाहिँ क्वारेन्टाइनमा बसेर मर्यो भन्ने छ हैन। अब त्यो भएकोले अब उसलाई डायरिया भयो, तर टाइममा चाहिँ एम्बुलेन्स आएन, टाइममा उसलाई पुर्याउन सकेन र ऊ मर्यो। त्यो भएकोले यो लकडाउनले निकालेको अरू चिजहरूले गर्दाखेरि चाहिँ के भयो त मान्छेहरूले चाहिँ सफर गरिरहेछ। त्यो चाहिँ कोभिडको भन्दा बढी चाहिँ त्यसले मान्छे मार्ने सम्भावना चाहिँ बढी छ। सायद नेपालमा मान्छे मरि पनि रहेछ होला, हामीसँग त्यो इन्फर्मेसन छैन। किन भन्दाखेरि अब बुढाबुढी भयो मर्यो भन्ने हुन्छ, अनि त्यसले गर्दाखेरि त्यसलाई हामीले चाहिँ स्टडी गरेका छैनौँ। सायद त्यो एक्सेसिबिलिटी अथवा टाइममा चाहिँ नपाएर मान्छेहरू मर्यो होला हैन। अर्को चाहिँ अब यो डिजास्टर प्रिपेयर्डनेसको कुरा। अब डिजास्टर प्रिपेयर्डनेसको कुरो पनि के त भन्दाखेरि अहिले अब भनौँ न देशै लकडाउनमा छ भन्दाखेरि वी आर जस्ट लाइक इन कर्फ्यू भनेपछि अब सम्पूर्ण अफिसहरू चाहिँ अहिले बन्द छ भनेपछि अब अघि मैले भने जस्तै अब बाढी छ, नेपालको रेगुलर फेनोमेना हो, फ्लड हैन, ल्यान्डस्लाइड रेगुलर फेनोमेना हो। प्रत्येक यो बर्खामा हामीले चाहिँ गरिरहेछौँ, बर्खा त अब 1 महिनापछि आउँदैछ। अब त्यो भएकोले अब यो त्यो त्यतातिर अब कसरी हामीले रेस्पोन्स गर्छौँ त? ल तराईमा फ्लड गयो अरे अथवा पहाडमा ल्यान्डस्लाइड गयो अरे भने अब राज्यले स्टेटले हिजो अस्ति अथवा पोहोर परार जतिको पनि गर्न सक्छ त? हामी प्रिपेयर छौँ त? अथवा अब को मुभ हुन्छ त? किनभने अब त रेस्पोन्समा जाने मान्छे हुँदैन र अलि ठुलो तपाईँको डिजास्टर भयो भने इन्टरनेसनल सपोर्ट हामीले पाउँदैनौँ भनेपछि अब त्यो अबको तराईमा आउने फ्लड हैन र पश्चिम नेपालमा चाहिँ भूकम्प 500 वर्ष भयो, त्यस कारणले भूकम्प आउँदैछ भन्ने कुरा द्याट इज द फ्याक्ट हैन। अब त्यो चाहिँ साइन्टिफिकली प्रुभन, कहिले आउँछ मात्रै हामीलाई थाहा छैन। तर अब भोलि आयो भने हामीले गोर्खा अर्थक्वेकमा जसरी रेस्पोन्स गऱ्यौँ, जसरी सर्च एन्ड रेस्क्यु गऱ्यौँ, जसरी रिकभरी गऱ्यौँ, अब त्यो पश्चिम नेपालमा हामी गर्न सक्ने क्षमतामा अहिले हुन्छौँ त? तर अब हुनु त पर्यो नि, किनभने त्यो त हुन सक्छ, त्यो इभेन्ट त हुन सक्छ। त्यसकारणले अहिले हामीले कोरोना भनेर लकडाउनलाई मात्रै सेन्टरमा राखेर त्यही मात्र एउटा उपाय गरिराखेकोमा अब नेपालीले चाहिँ धेरै अरू चिजले सफर गर्न सक्छ। त्यो भएकोले यो डिजास्टर रिस्क म्यानेजमेन्ट र डिजास्टर रिस्क रिडक्सनको इस्युलाई अब स्टेटले कसरी हेर्ने अथवा हामीले स्टेटलाई अब कसरी प्रेसराइज गर्ने त? कोभिड छ, कोभिड भने त अझ संसारले नै त्यसैमा काम गरिरहेछ, संसारले एप्लाइड गरिरहेछ धेरैवटा एप्रोचहरू भने हामीले त्यसैलाई रेप्लिकेट गरे भो। तर हाम्रो कन्टेक्स्टको जुन समस्या छ त्यो त अरूले फिल गर्दैन, अरूको लागि त्यो प्रायोरिटी होइन। त्यसकारण त्यसको लागि चाहिँ हामीले आजै काम गर्न जरुरी छ। त्यो भएकोले मैले चाहिँ यो प्रिपेयर्डनेस र डिजास्टरको चाहिँ अर्को इस्यु एउटा चाहिँ मैले राखिरहेको छु। अब अर्को अघि यो डिजास्टर प्रिपेयर्डनेसको रेस्पोन्स हेर्नुहोस्, अस्ति भर्खर यो आम्फान साइक्लोन आयो हैन, इन्डिया र बङ्गलादेशमा त्यसले चाहिँ के गर्यो त? इफेक्ट गर्यो। अब त्यहाँ सबभन्दा ठुलो तपाईँको चाहिँ कन्स्ट्रेन्ट के भयो त रेस्पोन्सको भने यो कोभिडले गर्दा जुन सोसियल डिस्टेन्सिङको कुरो छ नि, सोसियल डिस्टेन्सिङ, किनभने यो कोरोना भाइरस सर्न सक्छ भन्ने भयो नि त। त्यस कारणले त्यो इभ्याकुएसन सेन्टरमै मान्छेहरू नजाने भयो र जो मान्छे इमर्जेन्सी रेस्पोन्स टिमका मान्छेहरू छन् उनीहरू पनि मान्छेसँग कनेक्सनमा त नजाने भयो भनेपछि कसरी रेस्क्यु हुने भयो त? हाउ यु क्यान रेस्क्यु हैन। अब अहिले चाहिँ डक्टरहरूले नै पिपिई पाइरहेको छैन भने इमर्जेन्सी रेस्पोन्स टिमले पिपिई पाउन सक्छ त? सक्दैन हो। त्यो भएकोले अब यो भोलि हामीमा आउने कुनै पनि डिजास्टरमा रेस्पोन्समा यति ठुलो क्राइसिस हुनेवाला छ कि मान्छेलाई सपोर्ट नपाएर अथवा रेस्क्यु नभएर अथवा त्यसले रिलिफ म्याटेरियल नपाएर ऊ चाहिँ मर्न सक्ने हो। त्यो मात्रै होइन, अब लासको कुरो, मरेको मान्छेलाई जलाउन दिएन हैन। अब त्यो भएकोले भोलि डिजास्टर गयो भने त धेरै डेथ टोल हुन सक्छ, त्यतिखेर चाहिँ के हुन्छ त? त्यो भएकोले यो रेस्पोन्स मेकानिजममा अब कोभिड अथवा यो कोरोना भाइरसको जुन थ्रेट छ, जुन यसको कन्टामिनेसनको चाहिँ जुन रिस्क छ, त्यसलाई मध्यनजर गरेर
अब आउन सक्ने फ्लडमा हाम्रो रेस्पोन्स मेकानिजम चाहिँ के हुने हो त, होइन? हामीले अब हिजोको जस्तो रेस्पोन्स मेकानिजम त नहुने भयो र इन्टरनेसनल सपोर्ट पनि अब आउनेवाला छैन। सपोर्ट भनेको फाइनेन्सियल मात्रै होइन, हिजो चाहिँ नेपालमा सर्च एन्ड रेस्क्युको लागि अथवा रिलिफ म्याटेरियल डिस्ट्रिब्युसनको लागि हजारौँ चाहिँ इन्टरनेसनल एक्सपर्टहरू आएको थियो भने अब त त्यो त छैन। किन भन्दाखेरि मान्छेले चाहँदैन एउटा कुरा, अर्को चाहिँ हाम्रो चाहिँ एयरपोर्टै सिल छ, होइन? संसारमै अहिले चाहिँ प्लेनहरूको चाहिँ ट्रान्सपोर्टेसन सिस्टम छैन। त्यो भएकोले अब यो चिजहरू, होइन, जुन इन्डियाले अस्ति फेस गर्यो, बङ्गलादेशले फेस गर्यो, होइन, उनीहरूको त टु सम एक्सटेन्ट स्टेटको मेकानिजम छ, अलिकति क्यापासिटी छ भने हाम्रो कन्टेक्स्टमा हामीसँग त्यो लेभलको पनि छैन। त्यस कारणले त्यो एउटा चाहिँ अर्को इस्यु, होइन? कसरी हामी अगाडि जान सक्छौँ त, अथवा हाम्रो अबको चाहिँ त्यसको स्ट्राटेजी चाहिँ के हुने हो त, किनभने त्यो त अबको 1 महिनाभित्र हुनेवाला छ, होइन? त्यस कारणले त्यतातिर कसरी जाने। अब अर्को चाहिँ अब यो सोसियल क्राइसिस अहिले मैले अर्को एउटा देखा चाहिँ के हो त भन्दाखेरि, जस्तो मान्छेले आफूले आफूलाई कन्फाइन गर्न थाल्यो कोरोना भाइरसको सस्पेक्टमा, होइन, त्यसको शङ्कामा मान्छेहरूलाई अलर्ट गर्न छाड्यो, होइन? लासहरू मान्छेले उठाउन छाड्यो, होइन? जस्तो न्युज, अब यो एउटा न्युज यहाँ हामीले पढ्यौँ भने यी 4 जना युवा मिलेर कोरोनाबाट मृत्युको लास उठायो, अब उसलाई चाहिँ हामीले देवत्वकरण गर्यो, उसलाई हिरो बनायौँ, होइन? लास उठाउने मान्छे चाहिँ तपाईँको हिरो भयो भनेपछि हामी कतातिर गइरहेछौँ त? हाम्रो समाज चाहिँ कतातिर गइरहेछौँ? टोलले तपाईँको अहिले चाहिँ के गरिरहेछ त, ब्यारियरहरू बनाइरहेछ, बाहिरको मान्छेलाई प्रवेश निषेध बनिरहेछ, होइन? जबकि अब ठिकै छ, बाहिरको मान्छे आउँदैन, बाहिरको सामान नआउला, हामीले सबै गरौँला, तर हामी कति दिन बाँच्छौँ त? हामीले आफूले आफूलाई कन्फाइन गरेर हामी कति दिन बाँच्छौँ, होइन? एउटा न्युज मैले हेरेँ, यहाँ तपाईँले फोटो पनि देख्न सक्नुहुन्छ। अब यो 1 ट्रक तरकारी चाहिँ अब नल्याऊ भन्दाखेरि ल्या भनेर गाड दियो भन्दाखेरि त्यो ठाउँमा अब तरकारी चाहिँ सप्लाई नहुने भयो, होइन? भनेपछि अब यो तरकारी गाड्न जरुरी छ त, अथवा लास उठाउनै नहुने हो त, अथवा अर्को मान्छेलाई हामीले हाम्रो सोसाइटीमा छिर्नै नदिनु पर्ने हो त, होइन? अब अर्को एउटा त्यो कान्तिपुरमै आएको एउटा पनि राखेको छु, एउटा बुढोलाई उसले चाहिँ ब्लड ब्याङ्क जानको लागि चाहिँ जाँदाखेरि आर्मीले रोकेर उसलाई चाहिँ पनिस गर्यो भन्दाखेरि अहिले अब सोसाइटी कतातिर गइरहेछ त? यो लेभलको असहिष्णुता भन्छ होला, होइन? यो लेभलको असहिष्णुता अहिले चाहिँ समाजमा हामीले बनाएर हाम्रो भोलि लकडाउन खुलेपछि अब हाम्रो एटिच्युड, एप्टिच्युड र हाम्रो चाहिँ कल्चर कतातिर जान्छ त, होइन? त्यो भएकोले यो सोसियल क्राइसिस जुन यो कोभिडले हामीलाई कन्फाइन गरेर निकालिरहेछ, यसको लागि अहिले नै हामीले विचार गर्न जरुरी छ। यो चाहिँ अर्को इस्युको रूपमा मैले राखेँ। त्यसपछि अर्को एउटा चाहिँ अब नेपाल चाहिँ के त भन्दाखेरि तपाईँको रेमिट्यान्समा बाँच्ने देश हो। हाम्रो झन्डै 40 लाख जति मान्छे चाहिँ बाहिर लेबर उनीहरूले चाहिँ बाहिर बेचिरहेछ, होइन? भने अहिले चाहिँ यसले एउटा क्राइसिस के ल्यायो त भन्दाखेरि बाहिर इम्प्लोइमेन्ट छैन, बाहिर कोरोना भाइरसको चाहिँ सङ्क्रमण बढै छ भनेपछि मान्छेले आपद विपदमा चाहने के त भन्दाखेरि घर हो। जस्तो हामी पनि, होइन, घरै हो नि, आफ्नो फ्यामिली हो। त्यो भएकोले त्यो 40 लाख मान्छे जसले श्रम बेच्न बाहिर गयो, जसले रेमिट्यान्स पठाएर नेपालको इकोनोमीलाई सपोर्ट गरिरहेछ, उनीहरू अहिले आपद पर्दाखेरि हामीले उसलाई चाहिँ आउन दिएन छैनौँ, खालि के को शङ्कामा भने उसले कोरोना भाइरस ल्याउन सक्छ भनेर। त्यस कारणले त्यो रेस्ट्रिक्ट गर्न जरुरी छ त। हामीले रेस्ट्रिक्ट गर्ने हो त हाम्रो जनतालाई, हामीले त म्यानेज गर्ने हो नि। अब मैले अर्को यसको चाहिँ पोजिटिभ, यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने छ मेरो भनाइ। त्यो चाहिँ म पछि राख्छु यसको सोल्युसनको रूपमा। त्यो भएकोले चाहिँ अहिले जुन हिसाबले स्टेटले अथवा हामी सोसाइटीले, होइन, जस्तो गाउँले पनि पस्न नदिने, होइन, आउन नदिने, राज्यले पनि आउन नदिने, पस्न नदिने, रेस्ट्रिक्ट गर्ने, होइन, अब टिभीमा दिनदिनै हामीले देखिरहेछौँ भन्दाखेरि त्यो भएकोले अब यो चिजले चाहिँ कस्तो खालको चाहिँ क्राइसिस ल्याउने हो त। त्यसकारणले एउटा चाहिँ यो आफ्नै जनतालाई जुन खालको हामीले अहिले ट्रिट गरिरहेछौँ, अथवा आफ्नै एउटा सोसाइटीको मेम्बरलाई जुन खालको एउटा
ट्रिट गरिरहेछौँ त्यसले गर्दाखेरि भोलिको चाहिँ हाम्रो सोसियल फ्याब्रिक्स अथवा सोसियल बिहेभियर चाहिँ कतातिर जान्छ होला त हैन। त्यसकारणले यसरी हामीले गर्नु मिल्छ त अथवा यसरी जान मिल्छ त हामीले यसको अब हाम्रो चाहिँ कस्तो खालको एप्रोच अहिले के भयो भन्दाखेरि हरेक चिजको हामीले रेस्ट्रिक्ट गर्ने क्लोज गर्नेमा गयौँ तर त्यसलाई म्यानेज गर्न चाहिँ हामीले सोचिरहेनै छैनौँ हैन। त्यो मैले पछि कुरा गर्छु हाउ वी क्यान म्यानेज दिस अल इस्युज भनेर। अब अर्को यो कोभिड-19ले अर्को एउटा चाहिँ के भन्दाखेरि यो साइकोलोजिकल हैन साइकोसोसियल अब के भयो त भन्दाखेरि ल इभन हामीलाई नै हैन अब कति दिन बस्ने त तपाईँ कन्फाइन गरेर हैन। तपाईँको कुनै खालको हाम्रो जस्तो क्यारेक्टर भएको हाम्रो जस्तो बिहेभियर भएको हाम्रो जस्तो कल्चर भएको मान्छेलाई त यो ठुलो पनिसमेन्ट हो नि त भन्दाखेरि भोलि लकडाउन सिद्धिएपछि हाउ वी विल बिहेभ इट हैन। हाम्रो साइकोलोजी चाहिँ अब कस्तो हुने त हैन। हामीलाई मान्छेसँगको इन्टरेक्सनै अब समस्या हुने जस्तो भइसक्यो हैन। फिजिकल चिजहरू चाहिँ अब हामीले बिर्सिन जस्तो भइसक्यो। र अर्को त्यसमाथि मैले एउटा दुईटा यो रिपोर्टबाट आएको जस्तो अहिले चाहिँ चाइल्ड सेक्सुअल एब्युज किन भन्दाखेरि मान्छे कन्फाइन भयो हैन। मान्छेले एक्सप्रेस गर्न पनि सक्दैन बाहिर जान पनि सक्दैन सबैजना कन्फाइन भएकोले यो चाइल्ड सेक्सुअल एब्युज त्यो चाहिँ अहिले केस चाहिँ बढिरहेछ हैन। यो पुलिसको रिपोर्ट अनुसार पनि यो चाहिँ इन्क्रिजिङमा छ। अब अर्को चाहिँ यो सुसाइडल मान्छेले चाहिँ अहिले आत्महत्याको रेट चाहिँ 20%ले बढ्यो भन्ने छ हैन। जस्तो 410 थियो भने अहिले 487 जना चाहिँ यो 1 महिनाभित्रमा के भयो त सुसाइड गर्ने चाहिँ मान्छेहरू बढ्यो। त्यो भएकोले हामीले यो कोभिड हात धुने हैन मान्छेसँग नमिल्ने हामी बाँच्नुपर्छ भनेर सिकिरहँदा हामीले गरिरहँदाखेरि मान्छे त मरिरहेछ नि त। कोभिडबाट मरेन ठिकै छ तर अरू एस्पेक्टबाट त मान्छेहरू त मरिरहेछ भनेपछि कोभिडको जुन रेस्पोन्स हामीले गरिरहेछौँ जुन रेस्ट्रिक्ट गरिरहेछौँ त्यो पनि मान्छे नमरोस् भनेर नि त हो नि हैन। तर त्यो हाम्रो जुन उद्देश्य छ जुन एम छ त्यो त पुरा भएको त देखिँदैन त्यो डाटाले त त्यो भन्दैन। अब त्यो भएकोले अब मान्छेहरूमा यो चाहिँ स्ट्रेस हैन एन्जाइटी स्ट्रेस हैन अब मान्छे चाहिँ फियर डर जस्तो अब इभेन मलाई पनि लाग्छ म पसल गएर आउँदाखेरि म 4 पल्ट हात धुन्छु त्यो सेनिटाइजर 3 पल्ट लगाउँछु चप्पल बाहिरै फुकाल्छु र मलाई 2-3 घण्टासम्म त्यो हावामा भएको मेरो जिउमा पर्यो कि भन्ने लाग्छ भन्दाखेरि हामी त्यो लेभलको फियरमा कति दिन बाँच्ने त। अब थाहा भए पनि ठिकै थियो ल त्यो ल 2 हप्ता हुन्छ यो भनेपछि 2 हप्ताको लागि प्रिपेयर हुन सक्थ्यो तर यो त कसैलाई पनि थाहा छैन संसारलाई थाहा छैन डेभलप कन्ट्रीलाई पनि थाहा छैन हाउ लङ इट विल गो भनेपछि क्यान वी लिभ विथ दिस फियर अर दिस सिचुएसन द्याट इज द अनदर इस्यु हैन। त्यसपछि अर्को सबभन्दा ठुलो कुरो चाहिँ अब हामी चाहिँ हाम्रो चाहिँ कल्चरल रिच भन्छौँ हाम्रो हेरिटेज साइटहरू भन्छौँ हैन हाम्रो सोसियल फ्याब्रिक्स चाहिँ राम्रो छ भन्छौँ तर अब हामीले के गर्यौँ त भन्दाखेरि जस्तो एउटा एक्जाम्पल अलि पपुलर जात्रा बिस्केट जात्रा भक्तपुरको चाहिँ हामीले मनाएनौँ अथवा दोलखाको मच्छिन्द्रनाथ ललितपुरको मच्छिन्द्रनाथ चाहिँ हामीले मनाएनौँ हैन। हाम्रो मन्दिरहरू चाहिँ हामीले बन्द गर्यौँ मन्दिरहरू बन्द गर्यौँ भनेपछि अब हाम्रो के त भन्दाखेरि यो कल्चर अथवा जुन फेस्टिभल अथवा रिचुअल्स जति पनि छ चाडहरू सबै पनि हाम्रो त के त भन्दाखेरि प्र्याक्टिसले त्यो हामीले गर्दै आएको हो भने अब हामीले चाहिँ यो मनाउन छाड्यौँ भन्दाखेरि त्यसले दुईवटा चाहिँ रिस्क चाहिँ ल्याउने भयो। एउटा रिस्क के ल्याउने भयो त भन्दाखेरि अब हामीले अर्को वर्ष त्यो चाड नमनाउने भयौँ किन भन्दाखेरि त्यसको इम्पोर्टेन्स पनि नहुने भयो मेमोरीमा पनि नरहने भयो हैन। अर्को चाहिँ अब यो डिजास्टर अथवा कुनै पनि आपद विपद पर्दा हामीले सम्झिने भनेको चाहिँ देउता हैन भगवान भन्ने चलन छ हाम्रो तर भगवानलाई त हामीले अहिले चाहिँ के गरिदिउँ त लक गरिदिउँ भनेपछि अब सबभन्दा ठुलो विपद हामीले बेहोरिरहेको बेलामा हामीले भगवानको एक्सेस पनि हामीले अहिले चाहिँ बन्द गर्यौँ। अब त्यो भएकोले हाम्रो बिलिफ सिस्टम र जुन कल्चर छ त्यो त अब के हुने भयो त लकडाउन पछि भन्दाखेरि त्यसको इम्पोर्टेन्स त्यसको इसेन्स हैन प्रतिको हाम्रो चाहिँ सद्भावना अथवा हाम्रो लाइफसँग त्यो जुन हिसाबले चाहिँ क्लोजली त्यो बाइन्ड थियो हैन हाम्रो बाँच्नेसँगै हाम्रो
कल्चर थियो होइन, हाम्रो भगवानसँगको हाम्रो त्यस्तो समीपता थियो भने त्यो चाहिँ हाम्रो के भयो त अब हराउने होइन। त्यो लेभलको हाम्रो साइकोलोजिकल्ली अथवा मेन्टल्ली अथवा प्र्याक्टिसमा चाहिँ भोलि त्यसले ठुलो एउटा के ल्याउने भयो त के अरे ह्रास ल्याउने भयो। र अर्को चिज भनेको जुन स्मल इन्डस्ट्रिजहरू थियो जस्तो चाहिँ टुरिज्म भनौँ अथवा भगवान कहाँ जाँदाखेरि जहाँ त्यहाँ सानसाना पसलहरू अथवा अरू एक्टिभिटिजहरू थियो त्यसले जसले चाहिँ जीविकोपार्जन गरिरहेको थियो तिनीहरूको जीविकोपार्जन भएन। त्यस कारणले हामीले एउटै लकडाउन बन्द गर्ने भन्दाखेरि त्यसले एसोसिएट गर्ने अरू इफेक्टहरूलाई चाहिँ हामीले हेरिरहेको छैनौँ। मैले अघि पनि भने यदि हामीलाई थाहा भएको भए यस समय त्यो लकडाउन गरेर सोल्युसन हुन्थ्यो होला, तर नोबडी नोज हाउ लङ इट विल गो। त्यो भएकोले यही स्थितिमा हामी बस्न सक्छौँ त? यो सक्दाखेरि हाम्रो कल्चर होइन, हाम्रो चाहिँ फेस्टिभल चाडपर्व होइन, बिलिफ सिस्टम चाहिँ कता जान्छ त भन्ने चाहिँ द्याट इज द अनदर इस्यु होइन। अब अर्को एउटा हेर्दाखेरि चाहिँ अहिले यो इम्प्लोइमेन्टको अब देश अघि मैले भने जस्तो देशभित्र पनि इम्प्लोइमेन्ट चाहिँ अहिले मान्छेले बेरोजगार हुन थालेको छ भने सबभन्दा ठुलो कुरो त 40 लाख मान्छे जो बाहिर छ होइन, त्यसमा 1.5 मिलियन चाहिँ यो मिडल इस्ट र मलेसियामा 15 लाख जति र 30 देखि 40 लाख चाहिँ इन्डियामा होइन। अब के त भन्दाखेरि अब कुनै पनि देशले चाहेर पनि उनीहरूलाई न अहिले राख्न सक्छ न भोलि रिइम्प्लोइड गर्न सक्छ, किनभने इकोनोमिक क्राइसिस त सबैले फेस गरिरहेछ। त्यो भएकोले त्यो मान्छेहरू त अल्टिमेटली आज हामीले दिएनौँ भने पनि भोलि नदिनु पर्सि त नेपाल फर्किन्छ, किनभने अर्को देशले त उसलाई बस्न दिँदैन। त्यस कारणले उसँग अर्को अप्सनै छैन। अप्सन छैन भने त ऊ आफ्नो देशमा आउनु बाहेक अर्को चाहिँ उसले सोच्नै सक्दैन। त्यो भएकोले अहिले दुईवटा डिबेट देख्छु मैले, टिभीमा हेऱ्यो पत्रिकामा हेऱ्यो जहाँ पनि। एउटा डिबेट के भन्दाखेरि रेमिट्यान्स चाहिँ अब नआउने भयो त्यसले गर्दाखेरि कन्ट्री क्राइसिसमा जाने भयो एउटा। अर्को चाहिँ तिनीहरूले कोरोना भाइरस ल्याउने भयो दोस्रो। अर्को चाहिँ तिनीहरू आएर अब हामीले खाने चिज उनीहरूले पनि खाने भयो तेस्रो। तर अर्को एस्पेक्टबाट चाहिँ हामीले त्यसलाई हेरिरहेको छैनौँ। हामीले खालि जिडिपीको कुरा गरिरहेछौँ, इकोनोमिक क्राइसिसको कुरा गरिरहेछौँ, सप्लाईको कुरा गरिरहेछौँ र रोग सर्ने कुरो मात्र गरिरहेछौँ। तर अर्को कुरो के त भन्दाखेरि त्यो जुन देशमा 40 लाख नेपालीले आफ्नो श्रम बेचिरहेछ तिनीहरूले के नेपाली भनेर माया गरेर राख्या हो त? तिनीहरूलाई आफ्नो डेभलपमेन्टको एउटा अभिन्न अङ्गको रूपमा प्रयोग गर्नलाई उनीहरूलाई लगिरहेको हो नि त। त्यो भएकोले दे आर द पोटेन्सियल लेबर फोर्स, दे आर द पोटेन्सियल पिपुल जसलाई विदेशीले पैसा दिएर चाहिँ राखिरहेछ भने हामीले त्यो चिज अझ मलाई त के लाग्छ त भन्दाखेरि जो नेपाली अहिले फर्किँदैछ त्यो नेपाली भनेको चाहिँ हिजोको नेपाली होइन। त्यो नेपाली भनेको दक्ष हुन्छ, त्यो नेपालीले केही सिकेको छ, त्यो नेपालीले अब कामलाई चाहिँ रेस्पेक्ट दिन्छ होइन, उसले एउटा प्रोफेसनल कल्चर चाहिँ सिकेर आएको छ भने त्यसलाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले युज गर्नुपर्छ कि होइन। हामीले खालि यो डाटाजहरू दिएर होइन, यो फेयर अघि मैले भने जस्तै त्यो खालि फेयरलाई लिएर लकडाउन भनेर होइन हामीले चाहिँ बस्नुभन्दा त्यो लेबर फोर्स होइन जो चाहिँ अब नेपाललाई चाहिएको पनि छ, किन भन्दाखेरि हामी डेभलपमेन्ट पर्सपेक्टिभमा हामीले काम गरिरहेछौँ भने त्यसलाई हामीले चाहिँ प्रयोग गर्ने यो ठुलो एउटा अपर्च्युनिटी हो। किनभने हामीले चाहेर पनि उनीहरू फर्किँदैन थियो, तर आज त उनीहरू आफै फर्किन लागेछ नि त, विथ स्किल, विथ क्यापासिटी, विथ गुड एटिट्युड, गुड एप्टिट्युड भने त्यसलाई हामीले क्यापिटलाइज गर्नेतिर हामी सोच्ने कि अथवा कसले सोच्ने? स्टेटले अहिले त्यतातिर सोचिरहेको छैन। त्यो चाहिँ ठुलो एउटा ट्रेजेडी चाहिँ छ। अहिले नेपाल राष्ट्रले अथवा पार्लिमेन्ट अस्ति मात्र बसिरहेको थियो भन्दाखेरि पार्लिमेन्टमा के कुराको अहिले चाहिँ बहस हुनु पर्थ्यो त भन्दाखेरि यो 40 लाख नेपालीलाई अब हामीले कहाँ प्रयोग गर्ने त? हाम्रो यो डेभलपमेन्ट स्ट्राटेजीमा हामीले तिनीहरूलाई कहाँ म्याक्सिमम क्यापिटलाइज गर्ने त र कसरी गर्ने भन्नेमा बहस हुनु पर्थ्यो। तर हाम्रो त त्यो मान्छेलाई ल्याउने कि नल्याउने होइन, त्यो मान्छे ल्यायो भने कोरोना हुन्छ, त्यो मान्छे ल्यायो भने हामीले खाने चिज चाहिँ खान्छ, रेमिट्यान्स जान्छ भनेर हामीले चाहिँ त्यतातिर बहस गरिरहेछौँ भन्दाखेरि दिस इज द बिग ट्रेजेडी। त्यस कारणले दिस इज द अनदर इस्यु वी हेभ टु थिङ्क अन इट होइन। त्यो भएकोले अब मैले अब केही वे फरवार्डहरू होइन, केही जुन अहिले हामीले इस्युहरूमा मैले एक्सप्लेन गरेँ त्यसैको केही वे फरवार्डहरू। अब सबभन्दा ठुलो अहिले थ्रेट हङ्गरको भन्यौँ नि हामीले, हङ्गर भनेपछि त्यो फुड सप्लाईसँग रिलेटेड छ
हैन। भन्दाखेरि अब फुड सेक्युरिटी चाहिँ हाम्रो लागि ठुलो च्यालेन्ज हुँदैछ। जस्तो नर्मल टाइममा पनि, मसँग अब रेकर्ड त छैन, जगदीश सरले भन्नु होला, नर्मल टाइममा पनि यो असार साउन भदौ भनेको चाहिँ के त भन्दाखेरि फुड डिफिसिट हुने सिजन हो नेपालमा। त्यतिखेर मान्छेसँग खाना हुँदैन। जस्तो म दोलखामा हुँदाखेरि त्यतिखेर गरिबहरूले चाहिँ अन्नहरू चाहिँ सापटी लिन्थ्यो, किन भन्दाखेरि त्यतिखेर त्यो स्कार्सिटी हुन्थ्यो, डिफिसिट हुन्थ्यो हैन। भने अहिले त झन् हामीसँग प्रोडक्सनै छैन, अहिले त हाम्रो कुनै पनि त्यस्तो खालको मुभमेन्ट छैन। भनेपछि अब आउने यो असार साउन भदौमा फुडको चाहिँ के हुने हो त, अवस्था के हुने हो। अर्को चिज चाहिँ हामीलाई अहिले लकडाउनले फुडलाई गरेका छैन जस्तो लागेको छ मलाई। मैले अब यो स्टडी गरेर भनेको होइन, तर मेरो कमन सेन्सले चाहिँ के भन्छ त भन्दाखेरि काठमाडौँको कुरो गर्दा हाम्रो प्रत्येक 2-3वटा घरलाई एउटा ग्रोसरी पसल छ, एउटा ग्रोसरी पसल प्रत्येक 2-3 घरलाई। त्यो अमेरिका, जर्मन अथवा चाइनाहरूले सफर गर्छ, किन भन्दाखेरि तिनीहरूको सेन्ट्रल सिस्टम छ हैन। उनीहरूको चाहिँ ठुल्ठुलो डिपार्टमेन्टल स्टोर छ, तर हाम्रो जस्तो ग्रोसरी सपहरू हुँदैन। भनेपछि त्यो ग्रोसरी सपमा त 2-3 महिनालाई त सामान यसै हुन्छ। अब मैले अहिले मेरो टोलमा यसो गएर हेर्छु सामान चाहिँ गर्दै गएको छ। भनेपछि अब अर्को एउटा चाहिँ समस्या के छ त भन्दाखेरि अब हामीले सबभन्दा बढी सामान भनेको इन्डियाबाट ल्याउँछौँ र इन्डियामा सबभन्दा ठुलो अहिले कोभिडको क्राइसिस चाहिँ बढिरहेछ। उनीहरूको चाहिँ इन्क्रिज छ, उनीहरू पनि लकडाउनमा छ हैन। भने अब इन्डियाले सेल्फ सस्टेन, उनीहरूको आफैलाई चाहिन्छ भनेर उनीहरूले चाहिँ त्यो सप्लाई रोकिदियो भने हैन। अझ अहिले त यो के अरे डिपिया दुराकोले गर्दाखेरि पोलिटिकल क्राइसिस आएको छ। अब उसले पोलिटिकल क्राइसिस नबनेर यसैको आधारमा हाम्रो पनि अब अहिले चाहिँ प्रोडक्सन कम भयो, त्यस कारण हामी एक्सपोर्टको चाहिँ पोलिसी हामी चेन्ज गर्छौँ भनेर नपठाइदियो भने अब हाम्रो स्थिति चाहिँ के हुने हो। हामीसँग अब खानालाई कति छ त हैन। र अब यो लकडाउन भनेर अब त प्रोडक्सन पनि नहुने भयो, मकै पनि कम फल्ने भयो अबको दिन भदौमा। धान चाहिँ जस्तो तराईको धान चाहिँ यो के असारे धान कि चैते धान के भन्दो रहेछ, त्यो अहिले चाहिँ रोप्नुपर्ने रहेछ हैन। अहिले त्यो रोपेन भने त्यो भदौतिर नहुने रहेछ। भनेपछि त अब प्रोडक्सन हाम्रो नहुने भयो, हामीसँग जुन भएको चिज सिद्धिँदै जाने भयो हैन। इन्डियाले आफैले क्राइसिस चाहिँ भोगिरहेछ, त्यो भएकोले भोलि चाहिँ उसले एक्सपोर्टलाई उसले चाहिँ रेस्ट्रिक्ट गर्यो भने देन हाम्रो पोजिसन चाहिँ कहाँ हुन्छ त। त्यस कारणले हामीले त्यतातिर सोचिरहेछौँ त, अथवा हामीले त्यतिखेर सोच्नु पर्यो कि परेन। त्यस कारणले हामीले अहिले इन्डियाबाट ल्याउन दिउन्जेलसम्म हामीले प्रिपोजिसनिङ अथवा म्याक्सिमम इम्पोर्ट गर्नु पर्यो। स्टेटले म्याक्सिमम इम्पोर्ट गर्नु पर्यो, त्यसलाई प्रिपोजिसन गर्नु पर्यो। किन भन्दाखेरि यो हाउ लङ इट विल गो भन्ने हामीलाई थाहा छैन हैन। इन्डियाले पनि क्राइसिस छ, त्यो भएकोले अब यो प्रिपोजिसनको कुरा। अर्को चाहिँ अब चाइनाले सर्भाइभ गरिसक्या भएकोले, चाइनाले त सर्भाइभ गरिसक्यो हैन, उसकोमा हिजो आएछ न्युज 0 भयो भनेर। भनेपछि त अब चाइनासँगको हामीले चाहिँ यो रिलेसन हैन, यो सप्लाईको रिलेसन अहिले बनाउनु पर्यो र कति दिन लाग्छ, के सामान ल्याउन सकिन्छ, अब हामी सुरु गर्नु पर्यो इस्टाब्लिस, बिजनेस इस्टाब्लिस र त्यहाँबाट चाहिँ इम्पोर्ट गर्ने सिस्टम। नभयो भने त भोलि के हुन्छ त हैन। हाम्रो त टलरेन्स चाहिँ बढी भएकोले सर्भाइभ त गरौँला, तर कति दिन सर्भाइभ गर्ने, किनभने यो कोभिड त यु नेभर नो हाउ लङ इट विल गो हैन। त्यो भएकोले अब यो अर्को चाहिँ त्यो भएकोले हामीले के गर्नु पर्यो त, प्रिपोजिसन गर्नु पर्यो। इन्डियाबाट अहिले नै, किनभने अहिले त खुल्ला छ, इन्डियाबाट अहिले नै हामीले स्टडी गरेर हामीलाई चाहिने अब कति महिना लाग्यो चाहिने चिज चाहिँ हामीले अहिले इन्डियाबाट ल्याउनु पर्यो। र अर्को चाहिँ चाइनासँगको हाम्रो चाहिँ एक्सेस चाहिँ हामीले अहिले नै के गर्नु पर्यो त, इस्टाब्लिस गर्नु पर्यो। यो चाहिँ फुड सेक्युरिटीको लागि हैन, सप्लाईको लागि। अब अर्को चाहिँ अब यो माइग्रेन्ट जुन हामीले बाहिर गएको 40 लाख मान्छेको कुरो गरिरहेको छौँ नि त, 40 लाख मान्छे त के त भन्दाखेरि अब त्यो आज नभए पनि भोलि त फर्किन्छ, किनभने हामीले नफर्काउने कुरासँग यो रिलेट छैन। त्यहाँको इकोनोमिक क्राइसिस छ, त्यस कारण तिनीहरूले फर्काउँछ हैन। त्यस कारण हामीले चाहनु नचाहनुसँग यसको कुनै रिलेसनै छैन, उनीहरू आउँछ। अब त्यो भएकोले उनीहरूलाई त हामीले एउटा अपर्च्युनिटीको रूपमा अघि नै भने जस्तै उनीहरू चाहिँ एडिसन स्किल, पोजिटिभ एटिट्युड, अब यो कल्चर, वर्किङ कल्चर चाहिँ सिकेर आएको छ हैन। त्यो भएकोले अब मैले चाहिँ एउटा यो प्रपोज के गरेको छ भन्दाखेरि आखिरमा हामीले क्वारेन्टाइनमा राख्नै पर्छ। क्वारेन्टाइनलाई हामीले के प्रयोग गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ इन्टरेक्सन र काउन्सिलिङ। हामीले त्यो मान्छेलाई सपोज भन्नु अरबबाट आयो अथवा इन्डियाबाट आयो, त्यसलाई क्वारेन्टाइनमा राख्यो र 100 जना मान्छेलाई राख्यो। त्यो क्वारेन्टाइनमा के गर्नु पर्यो, उसँग इन्टरेक्सन गर्नु पर्यो, उसको
क्यापासिटी के छ, स्किल के छ, उसले त्यहाँ के काम गरिरहेको थियो, उसको घर यहाँ के कहाँ छ, उसको जमिन जग्गा छ कि छैन, होइन। त्यसपछि उसलाई हामीले चाहिँ यो स्मल इन्डस्ट्री अथवा एग्रिकल्चर अथवा हर्टिकल्चर, लाइभ स्टक, उसको एप्टिच्युड कतातिर छ त, त्यसको काउन्सिलिङ गरेर गभर्मेन्टले के गर्नु पर्यो त, उसलाई फिनान्सियल र टेक्निकल सपोर्ट दिएर गाउँ पठाउनु पर्यो के। क्वारेन्टाइनमा राखेर उसलाई गाउँ पठाएर त्यसबाट हामीले केही पनि प्रफिट गर्न माने पोजिटिभ इम्प्याक्ट गर्न सक्दैनौँ। तर के गर्नु पर्यो त भन्दाखेरि उसलाई इक्विप गरेर हामीले गाउँमा पठाउनु पर्यो। त्यो चाहिँ कतिखेर गर्नु पर्यो त, क्वारेन्टाइनमा। किनभने क्वारेन्टाइनमा त राख्नै पर्छ भन्दाखेरि त्यो समय त हामीसँग छ, होइन। त्यस कारणले राज्यले अब तिनीहरूलाई प्रयोग, अब यो त मैले खालि मेरो लेभलको होइन, म त इकोनोमिस्ट होइन, त्यो मेरो लेभलबाट मैले देखेको चाहिँ त्यो क्वारेन्टाइनलाई यसरी युज गरेर गभर्मेन्टले चाहिँ एउटा प्लान प्रोग्राम बनाएर उनीहरूलाई सपोर्ट गरेर गाउँमा पठायौँ भने अब हाम्रो चाहिँ इकोनोमिक रिभाइटलाइजेसन हुन सक्छ भन्ने चाहिँ मेरो मान्यता हो। किन भन्दाखेरि यो 40 लाख मान्छे भनेको चाहिँ अब पहिलेभन्दा पुरस्कृत, स्किल भएको, होइन, एप्टिच्युड राम्रो भएको मान्छेहरू हो। त्यसकारण यसलाई चाहिँ राष्ट्रले प्रयोग गर्नु पर्यो, त्यसलाई अपर्च्युनिटीको रूपमा लिनु पर्यो। र हामीसँग अप्सन के छ त भन्दा क्वारेन्टाइनको बेलामा हामीले इन्टरेक्सन र काउन्सिलिङ र उसलाई सपोर्ट गर्ने मेकानिजम चाहिँ उसलाई हामीले बुझाउन सक्छौँ। त्यसकारणले दिस इज द एरिया वेयर वी हेभ टु इन्टरभेन, र दिस इज द एरिया वेयर वी हेभ टु डिस्कस, दिस इज द एरिया वाट वी सुड इम्प्लिमेन्ट। त्यसपछि अब कल्चरल इस्युमा, अब अघि मैले भने नि कल्चर हामीले चाहिँ बिर्सिँदैछौँ, होइन, चाडपर्व हाम्रो बिलिफ सिस्टम पनि बिग्रिँदैछ भनेर। त्यस कारणले दुईवटा चाहिँ, एउटा चाहिँ के त भन्दाखेरि अब यसले गर्दाखेरि अब हाउ लङ इट विल गो, होइन, चाड त हामीले मनाउन सक्दैनौँ। त्यो भएकोले हाम्रो चाहिँ डकुमेन्टेसनको सिस्टम छैन कुनै पनि चाडहरू, होइन। त्यो भएकोले त्यसलाई सबभन्दा पहिले चाहिँ अहिले स्टेटले इम्पोर्टेन्स दिएर डकुमेन्ट गर्नु पर्यो। हाम्रो जति पनि कल्चरल रिचुअल्स, चाड पर्वहरू छ, सबैलाई के गर्नु पर्यो त, डकुमेन्ट गर्नु पर्यो, होइन। अब डकुमेन्ट गरिसकेपछि गर्ने एउटा चिज भयो। अर्को चाहिँ अब जात्रा रोकियो भन्ने होइन, मान्छेलाई त त्यो जात्रा हुन्छ, जात्रा छ भन्ने उसको मेमोरीमा चाहिँ राखिराख्नु पर्यो। त्यस कारणले टेलिभिजन, यो भिजुअल, होइन, भर्चुअल भिजुअलमा एफएम रेडियोबाट के गर्नु पर्यो त, त्यो दिनलाई त्यही सेलिब्रेसन गराउनु पर्यो। जस्तो यो मच्छिन्द्रनाथ, होइन, टिभीले चाहिँ पोहोरको भए पनि देखाइराख्नु पर्यो, वी आर सेलिब्रेटिङ द मच्छिन्द्रनाथ जात्रा, होइन, द्याट इज हाउ। र अब भगवान्लाई पनि अब हामीले चाहिँ यो बन्द गर्नुपर्छ जस्तो लाग्दैन। किनभने अहिले मान्छेलाई रोक्न थालिसक्यो, मान्छेलाई बाँस राख्न थालिसक्यो, मान्छेले मान्छेको लास नउठाउन थालिसक्यो भनेपछि भगवान्लाई हामीले साँचा लाउनु परेन नि, क्लोज बन्नु परेन नि। त्यसलाई त भगवान् चाहिँ एक्सेस छ है भन्ने साइकोलोजी दिनु पर्यो। पशुपतिनाथ अहिले खोलेर के मान्छे पशुपतिनाथमा गरगर्ती जान्छ र? दोलखा भीमेश्वर खोलेर काठमाडौँबाट दोलखा अहिले भीमेश्वरमा मान्छे जान्छ र? जाँदैन नि। हो, त्यो भएकोले अब यो रेस्ट्रिक्ट गर्नु नपर्ने चिजलाई पनि हामीले रेस्ट्रिक्ट गरेर हाम्रो बिलिफ सिस्टममा चाहिँ पुग्छ। त्यसकारण मेरो चाहिँ के हो त भन्दाखेरि यो टेम्पल्सहरूलाई ओपन गरिदिनु पर्यो, मान्छे आफै जाँदैनन् अहिले, होइन। तर उसँग साइकोलोजी के हुन्छ त भन्दाखेरि भगवान् कहाँ मेरो जाने एउटा अप्सन त छ भन्ने उसले बुझ्छ। र कल्चर पनि मैले भने जस्तो भर्चुअल माध्यमबाट त्यो कल्चरहरूलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब अघि भने जस्तो अब साइकोलोजिकल इस्यु, अब फियरको कुरा छ, होइन, अब डिप्रेसनको कुरा छ, कन्फिडेन्स चाहिँ लुज भएको कुराहरू छ, होइन। त्यो भएकोले जस्तो यही एउटा पनि माध्यम हो त। आज हामी कतिजना साथीहरू चाहिँ हामी चाहिँ भेट्यौँ, हामी रिल्याक्स फिल गऱ्यौँ नि एकछिन यो कार्यक्रम हुनुभन्दा पहिले। वी आर रिल्याक्सिङ, होइन, वी आर भेरी ह्याप्पी बिकज अफ दिस भर्चुअल कनेक्सन, होइन। त्यो भएकोले यो भर्चुअल कनेक्सन, सोसियल मिडिया, होइन, गभर्मेन्टले अथवा स्टेटले नै अब यो मेकानिजम बनाउनु पर्यो, उसले सब्सिडी गर्नु पर्यो सबै यो इन्टरनेटहरूमा, होइन, फोनहरूमा, रेडियोहरूमा, टिभीहरूमा उसले चाहिँ के गर्नु पर्यो त, सब्सिडी गरिदिनु पर्यो ताकि सबै मान्छेको चाहिँ एक्सेस होस्। हिजो उसले प्रयोग गर्ने भन्दा आज उसले बढी प्रयोग गरोस्। किन भन्दाखेरि फिजिकल त डिस्टेन्सिङ छ, होइन। अब हामीले फिजिकल डिस्टेन्सिङ बट नट सोसियल डिस्टेन्सिङ भन्नुपर्नेमा सोसियल डिस्टेन्सिङ भन्छौँ, होइन। तर अहिले कोभिडले खोजेको त फिजिकल डिस्टेन्सिङ हो नि, नट द सोसियल डिस्टेन्सिङ, होइन। सोसियल डिस्टेन्सिङ इज देयर, दिस इज द सोसियल डिस्टेन्सिङ वाट वी आर डुइङ नाउ, होइन। त्यस भएकोले फिजिकल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नु पर्यो, सोसियल डिस्टेन्सिङलाई चाहिँ के गर्नु पर्यो त, कम गर्नु पर्यो,
हैन। त्यसकारण वी हेभ टु इन्करेज टु युज द भर्चुअल सिस्टम हैन। अब अर्को चाहिँ म्यानेज गर्नु पर्यो हैन, अपरेटिङ प्रोसिड्युर्सहरू डेभलप गरेर बनाउनु पर्यो। अब त्यसरी नै अब प्रिपेयरनेसको कुरा गऱ्यौँ हामीले, अब फ्लड भयो अथवा भूकम्प भयो भने के भयो त भन्दाखेरि मान्छे डरले कसैले कसैलाई सपोर्ट नगर्ने भयो हैन, कोही पनि नजाने भयो, बाहिरको सपोर्ट पनि नआउने भयो। भनेपछि त अब हामीले विद्वानहरूलाई राखेर अब हामीले यस्तो बेलामा अब हाम्रो रेस्पोन्स मेकानिजम के हुने हो त? पिपिई चाहिने हो भने त्यो इमर्जेन्सी रेस्पोन्स टिमको लागि अहिले पिपिई बनाएर राखिदिनु पर्यो नि त। जो मान्छे त्यो रेस्पोन्स गर्न जान्छ, जो फ्रन्ट लाइनमा काम गर्छ हैन, त्यो त अहिले प्रिपेयर गर्नु पर्यो नि। फ्लड आउने बित्तिकै अथवा भूकम्प आउने बित्तिकै हामीसँग हुन्छ त? हुँदैन नि। त्यो भएकोले द्याट इज द एरिया वेयर वी सुड थिङ्क, र हामीले चाहिँ काम गरेर अहिले चाहिँ हामी प्रिपेयर गर्नु पर्यो। किनभने रेस्पोन्स प्लान, कन्टिन्जेन्सी प्लान, रेस्पोन्स चाहिँ एप्रोचहरू त हामीसँग छ। अब खालि इनबिल्ट के गर्नु पर्यो त भन्दाखेरि कोभिड-19 को जुन चाहिँ हामीसँग थ्रेट छ, जुन फियर छ हो, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने नयाँ खालको कन्टिन्जेन्सी प्लान, इमर्जेन्सी रेस्पोन्स प्लान, र अर्को चाहिँ हामीले क्यापासिटी चाहिँ त्यही अनुसार बढाउनु पर्यो। मैले एक्जाम्पलको लागि भने इमर्जेन्सी रेस्पोन्स टिमको लागि हामीले पिपिई चाहिँ के अरे अहिले बनाउनु पर्यो हैन। अब त्यो भएकोले अर्को एउटा चाहिँ अब इन्टरनेसनल सपोर्ट अब आउँदैन हैन, कसैले कसैलाई सपोर्ट गर्न सक्ने अहिले हैसियतमै छैन। त्यस कारणले वी एक्सपेक्ट अर नट एक्सपेक्ट हैन, तर आउनेवाला छैन। त्यो भएकोले अब इमर्जेन्सी रेस्पोन्स फन्ड हामीसँग कति छ? इमर्जेन्सी रेस्पोन्स फन्ड आजको मितिमा, किनभने कन्सेप्ट त छ, त्यो कन्स्टिट्युसनले पनि भनेको छ बनाउनु पर्छ। भनेपछि अब इमर्जेन्सी रेस्पोन्स फन्ड चाहिँ बढाउनु पर्यो लोकल गभर्मेन्टमा, प्रोभिजनल गभर्मेन्टमा र कन्ट्री लेभलमा। अब इमर्जेन्सी रेस्पोन्स फन्ड र इमर्जेन्सी रेस्पोन्स टिम, यो दुईटाको चाहिँ क्यापासिटी के गर्नु पर्यो त? इन्हान्स गर्नु पर्यो। यदि हामीले भोलि हामीले हाम्रो पिपुललाई चाहिँ बचाउने अथवा उसलाई सपोर्ट गर्ने हो भने यो प्रिपेयरनेसको एरियामा चाहिँ दिज आर द टु थिङ्स हैन। किन भन्दाखेरि एउटा साइकोलोजिकल टेरर छ, अर्को चाहिँ इन्टरनेसनल सपोर्ट चाहिँ आउँदैन, र होल अहिले हाम्रो इफर्ट चाहिँ कोभिड-19 भनेर लागेका छौँ, तर डिजास्टर त एप्रोच गरिरहेछ। त्यस कारणले अब इमर्जेन्सी रेस्पोन्स फन्ड र इमर्जेन्सी रेस्पोन्स टिमको दुईटा कुरालाई चाहिँ अगाडि बढाएर त्यसको क्यापासिटी चाहिँ बिल्ड गर्नुपर्छ भन्ने चाहिँ एउटा मेरो आफ्नो सजेसन हो। अब अर्को चाहिँ अब यसरी लकडाउन नै हो त? लकडाउन गरेर नै हामीले अब सर्भाइभ गर्छौँ त भन्दाखेरि अहिलेसम्म मैले जति पनि कुरा गरेँ त्यसले के भन्छ भन्दाखेरि लकडाउन अब धेरै हामीले ठेक्न सक्दैनौँ। लकडाउन यसरी नै गरेर आयो भने हामी भोगले मर्ने भयौँ, हाम्रो कल्चर हामीले बिर्सिने भयौँ, हाम्रो ट्रेडिसन हामीले बिर्सिने, सोसियल फ्याब्रिक हाम्रो चाहिँ बिग्रिने भयो हैन भन्ने कुरो चाहिँ मैले अघिदेखि पुष्टि गर्न खोजेँ भनौँ न, मेरो नलेजले हैन। त्यो भएकोले अब लकडाउन यो धेरै जान सक्दैन भनेपछि अब के गर्ने त भन्दाखेरि मैले अलिकति 2-3वटा एप्रोचहरू मैले चाहिँ प्रपोज गरिरहेको छु हैन। अब एउटा चाहिँ के त भन्दाखेरि हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्सहरू बनाउनु पर्यो हैन। जस्तो हस्पिटलमा कोरोनाको पोजिटिभ देख्यो भन्ने बित्तिकै हस्पिटल सिल गर्ने त त्यो त अप्सन होइन नि त, त्यो त सुसाइडल हो। टोलमा चाहिँ कोरोना भाइरस देख्यो भनेपछि टोलै सिल गर्ने त्यो भनेको सुसाइडल हो, सुसाइडल एप्रोच हैन। त्यो भएकोले के गर्नु पर्यो त? स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्स बनाउनु पर्यो। पसल खुल्दाखेरि त्यो पसलले अथवा पसलले अपनाउनु पर्ने के चिज हो त हैन, उसले कसरी चाहिँ गर्ने। त्यस्तै ग्रोसरिजले, त्यस्तै टेम्पल्स, जस्तो मैले एउटा भनौँ यो कोरोना नेपालमा लकडाउन भइसकेका थिएन, नेपालमा चाहिँ आइसकेका पनि थिएन, तर यो संसारभरि यो चाइनाले गर्दाखेरि ह्याभक भएकोले मैले पशुपति विकास क्षेत्रको अहिलेको एक्जिक्युटिभ डाइरेक्टर चाहिँ उसले मसँग चाहिँ कुरा गर्यो हैन। मैले उसलाई के भने हेर अब मन्दिर भनेको बन्द गर्ने होइन, किन भन्दा द्याट विल बी एगेन्स्ट आवर बिलिफ सिस्टम। त्यो बेलाको दुईटा चिज गर, एउटा मास्क लाएर आउने मान्छेलाई मात्रै प्रवेश दिने, अर्को चाहिँ तिमीले के गर्नु पर्यो प्लास्टिकको जुत्ता, किनभने हाम्रो त बियर फुडमा चाहिँ मन्दिर जानुपर्छ, त्यसकारण प्लास्टिकको जुत्ता पाउँछ, स्वाट छिर्ने बित्तिकै त्यहाँ मोजा जस्तो हुने
त्यो भएकोले एउटा मास्क भयो, अर्को चाहिँ त्यो जुत्ता चाहिँ तिमीले जहाँ जुत्ता राख्ने गरेको छ त्यहाँबाट दिने, अनि सोसियल डिस्टेन्सिङको चाहिँ उसलाई फलो गर्ने। त्यसो गरेपछि पशुपतिमा मान्छे त आफै पनि कम भइहाल्छ, तर जो आउन खोज्छ उसलाई तिमीले चाहिँ के गर्ने त म्यानेज गर्ने हो, रेस्ट्रिक्ट गर्ने होइन भनेको थिएँ, तर द्याट डिडन्ट ह्यापन होइन। पशुपतिनाथ चाहिँ बन्द भयो। अब त्यो भएकोले मैले चाहिँ के भन्छु त भन्दाखेरि कुनै एउटा ठाउँ भनौँ, ल जीवराज सरको लुबु नै भनौँ एउटा, मैले खालि एक्जाम्पलको लागि मैले चाहिँ के एउटा गरेको छ भने सबभन्दा पहिले त्यहाँ चाहिँ अब यो कोरोना भाइरस लागिसकेपछि जहाँ जुन ठाउँमा कोरोना भाइरस देखियो त्यो ठाउँको मान्छेहरू आएछ कि छैन होइन, त्यो लोकल ठाउँमा त पत्ता लगाउन सकिन्छ भनेपछि त्यो ट्रेसिङ गर्ने र सामानहरूको चाहिँ आयातहरू भने ट्रान्सपोर्टहरू चाहिँ कति आएछ त्यसलाई ट्रेसिङ गर्ने होइन। यदि त्यो छैन भने हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो छैन भने हामीले के गर्नु पर्यो त त्यसलाई चाहिँ ग्रिन दिनु पर्यो र एक्सटर्नल चाहिँ हामीले लकडाउन गर्नु पर्यो, इन्टरनल मुभमेन्ट चाहिँ छोडिदिनु पर्यो होइन। इन्टरनल मुभमेन्ट यदि छ भने के गर्नु पर्यो त भन्दाखेरि जुन जुन सस्पेक्टेड हो त्यो सबैलाई अब टेस्ट गर्नु पर्यो, अरूलाई पनि ऱ्यान्डम टेस्ट गर्नु पर्यो होइन। अनि हामीले थाहा पाउनु पर्यो कि अब त्यहाँ छैन, त्यहाँको मान्छेलाई हामीले हस्पिटल अथवा आइसोलेसन उसमा चाहिँ लगिसकेपछि त त्यहाँ त अब कोभिड अथवा कोरोना भाइरसको सस्पेक्ट मान्छे त हुँदैन होइन। अब अर्को एउटा चाहिँ यो कोरोना भाइरसको अघि मैले भने जस्तो यसको पोजिटिभ एस्पेक्ट पनि छ। एउटा चिज चाहिँ मैले के भने भन्दाखेरि यसले कम मान्छे मार्दो रहेछ होइन। अर्को चाहिँ यो कसरी सर्छ भन्ने पनि थाहा छ। अर्को चाहिँ कोरोना भाइरसको लाइफ, कोरोना भाइरस चाहिँ हावामा कति सर्भाइभ गर्छ, स्टिलमा कति सर्भाइभ गर्छ, कागजमा कति सर्भाइभ गर्छ, प्लास्टिकमा कति सर्भाइभ गर्छ भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि कुनै पनि सामान ल्याएर ल तपाईँले ल्यायो भने त्यसलाई पहिले तपाईँले एउटा वेयर हाउस बनाइराख्नु पर्यो, वेयर हाउसमा लगेर डिपोजिट गर्ने। अनि त्यो वेयर हाउसबाट त्यतिखेर मात्र लग्ने जतिखेर त्यो कोरोना भाइरसको जुन सर्भाइभल टाइम छ नि त्यो सिद्धिएपछि मात्रै त्यो वेयर हाउसबाट लग्ने। भनेपछि त त्यो इन्ट्री पोइन्टमा वेयर हाउस बनाउने अथवा मान्छेले घर घरमा पनि, जस्तो मैले के प्र्याक्टिस गरिरहेको छु त भन्दाखेरि कुनै पनि चिज किनेर ल्याएँ भने मैले छुट्टै राख्ने एउटा ठाउँ बनाएको छु, मैले त्यहाँ राख्छु। र जति अब जस्तो हावाको 3 घन्टा बन्छ, स्टिलमा चाहिँ 72 घन्टा बन्छ, कागजमा चाहिँ 6 घन्टा कति बन्छ होइन। हो त्यति सकेपछि मात्र मैले त्यसलाई फेरि ल्याउँछु होइन। ल्यायो मैले आफूलाई स्टरलाइज गर्यो होइन, त्यो त्यही छोडिदियो। अब जुन बेला उसको चाहिँ टाइम हुन्छ, अब कोरोना भाइरस मर्यो भन्ने हुन्छ, त्यसपछि त्यसलाई ल्याउँछु। भनेपछि यसको अपु छ होइन, एप्रोच छ। भनेपछि हामीले रेस्ट्रिक्ट चाहिँ गर्नु पर्यो, यसलाई म्यानेज गर्यो भने हुन्छ। त्यो भएकोले वेयर हाउस बनाउने, प्रत्येक घरमा पनि बनाउन लाउने, मान्छेहरू आइडेन्टिफाइड गर्ने, मान्छेहरूलाई ट्रेस गर्ने, टेस्ट गर्ने होइन। त्यसपछि अवेरनेस, अब सिम्टम्स, अब कसरी चाहिँ यो जान्छ, यसको प्रिकसन, र अर्को चाहिँ यो भाइरस केमा कति घन्टा बाँच्छ र त्यसकारण हामीले यसलाई कसरी अभोइड गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले मान्छेले अवेरनेस गर्ने। र त्यो गरिसकेपछि के गर्न सक्छ त भन्दाखेरि त्यो गाउँलाई अथवा त्यो ठाउँलाई हामीले डिक्लेयर गर्न सक्छौँ। भनेपछि त्यहाँ सबै नर्मल बिजनेस चाहिँ त्यहाँ हुन सक्ने भयो। एउटा चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर हामीसँग छ, त्यो पसलले गर्नु पर्यो, घरको मान्छेले गर्नु पर्यो, इन्डस्ट्रीले गर्नु पर्यो, एग्रिकल्चरमा गर्नु पर्यो, सबैले त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर अनुसार जानु पर्यो। त्यो चाहिँ बनाइदिनु पर्यो, हामीले त्यो फेसिलिटेट गर्नु पर्यो होइन। अब त्यसपछि अर्को ट्रेस गर्नु पर्यो, त्यही अनुसार ट्रिटमेन्ट गर्नु पर्यो होइन। अर्को चाहिँ म्याटेरियल, सामानबाट पनि सर्छ, त्यसकारण सामान राख्ने त्यो प्रत्येक घरमा पनि सानो एउटा स्टोरको र एरियाको लागि पनि, अब ठुलो एरिया भने 5-7 ठाउँमा वेयर हाउस बनाउने, सानो एरिया भने एक ठाउँमा बनाउने हो। त्यसरी हामीले कोरोना भाइरसलाई के गर्न सक्छौँ त भन्दाखेरि सर्नबाट रोक्न सक्छौँ। त्यो भएकोले लकडाउन भनेर अहिले जसरी हामी घर घर बसिरहेछौँ त्यसरी गर्नु भनेको दिस विल बी द सुसाइडल केस। त्यस कारणले दिस इज द वान अफ द एप्रोच वी क्यान फलो। र हामीले चाहिँ यो बिजनेस एज युजल भन्छु मैले, बिजनेस एज युजलमा जान सक्छौँ। र अब एक्सटर्नल लकडाउन गर्ने, बाहिरको मान्छेलाई जुन बेलासम्म उसले सर्टिफिकेसन हुँदैन ऊ आउन नपाउने होइन। कोरोना भाइरसको उसँग सर्टिफिकेसन हुनु पर्यो, कोही मान्छे भित्र आउन खोज्छ भने त्यो भएर ट्रान्सपोर्टेसन गर्ने मान्छे पनि उसले त्यो बााउन्ड्रीसम्म ल्याउँछ, उसले त्यही वेयर हाउसमा छोड्छ, ऊ जान्छ। सबै ग्रोसरिज मिलेर त्यो वेयर हाउसलाई के गर्नु पर्यो त सर्भाइभ गराउनु पर्यो, सबैले कम्पेन्सेट गर्नु पर्यो त्यहाँको पसलेहरूलाई अथवा मान्छेहरूले। द्याट इज हाउ वी क्यान म्यानेज इट होइन। अब यसरी हामीले चाहिँ बिजनेस एज युजल
हैन, एग्रिकल्चरमा, लाइभ स्टकमा, हर्टिकल्चर, स्मल इन्डस्ट्री, वाट एभर इट इज हैन, अफिसेस सबै हामीले गर्न सक्छौँ। अफिसको पनि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनाउनु पर्यो हैन। अब द्याट इज हाउ वी क्यान रिइस्टाब्लिस आवर नर्मल लाइफ हैन। अब त्यसमा पनि कन्स्टेन्ट त होला, बट वी हेभ टु थिङ्क अन दिस डिरेक्सन। दिस इज द हाई टाइम। अदरवाइज अब हामी गरिब कन्ट्री, रेसिपिएन्ट कन्ट्री भएकोले हाम्रो चाहिँ अब सस्टेन हामी हुन सक्दैनौँ। त्यो भएकोले वी हेभ टु पे चाहिँ यो चाहिँ यस्तो खालको हुनसक्छ कि ठुलो क्राइसिस, ठुलो क्राइम, ठुलो लुटपाट हुनसक्छ जस्तो चाहिँ मैले चाहिँ फिल गर्छु। देयरफोर दिस इज द वान अफ द अप्रोच। अब अर्को चाहिँ हाम्रो के भन्दाखेरि इन्डस्ट्रिज हैन। अब इन्डस्ट्रिज र हाम्रो प्रोजेक्टहरू हैन, त्यो भएकोले हामीले के गर्नु पर्यो भन्दाखेरि सबै इन्डस्ट्री हैन, जुन इन्डस्ट्री अहिले हामीलाई चाहिँदैन त्यो इन्डस्ट्रीलाई हामीले अहिले रिभाइभ गर्नु परेन। तर मेनली जुन सप्लाई, मान्छे बाँच्नको लागि चाहिने जुन सामानहरू छ नि, त्यो उसको इन्डस्ट्रीहरू आइडेन्टिफाई गरेर फेरि पनि के गर्नु पर्यो, एसओपी बनाउनु पर्यो, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनाइदिनु पर्यो स्टेटले। र त्यो इन्डस्ट्रीलाई हामीले के गर्नु पर्यो, ल अपरेट गर। अस्ति गभर्मेन्टले गर्न खोज्यो हैन, तर उसले यसरी गर्न खोज्यो कि हाइवकमा उसले ल इन्डस्ट्री चलाए हुन्छ। देयर वाज नो एनी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्स, नोबडी नोज हैन, खालि रनिङ। अब मान्छेले विरोध गर्यो, लोकलले विरोध गर्यो, त्यो जो मान्छे हो काम गर्ने उसले पनि हेजिटेसन गयो, हि हेज फियर। त्यसमा के गर्नु पर्यो त भन्दाखेरि एउटा इन्डस्ट्रीमा सपोज ल वाइवाई को इन्डस्ट्री चाहिँ भैँसेपाटीमा छ, त्यो इन्डस्ट्रीलाई ल तिमी रन गर, किन भन्दाखेरि तिम्रो फुड इन्डस्ट्री हो भन्नु पर्यो। उसलाई सबभन्दा पहिले हाउ मेनी लेबर यु हेभ, स्टाफ यु हेभ, त्यो सबैलाई के गर्नु पर्यो त, टेस्ट गर्नु पर्यो। आरडिटी त गर्न सक्छ नि त, गभर्मेन्टले कम्पेन्सेट गर्नु पर्यो त्यो टेस्टको लागि, इन्डस्ट्रिजले होइन। गभर्मेन्टले त्यहाँ बसेर गेटमा बसेर उसको सबैलाई टेस्ट गरिदिनु पर्यो। त्यसपछि त्यो इन्डस्ट्रीलाई के गर्नु पर्यो, सेल्टर बनाऊ, तिनीहरूको लजिङ फुडिङको लागि त्यहाँ सेल्टर बनाऊ भन्नु पर्यो। तिनीहरू बाहिर आउने होइन, दे विल बी हाउजिङ होइन, 100% हाउजिङ त्यही बस्ने गराउनु पर्यो। लजिङ फुडिङको लागि बनाऊ भन्नु पर्यो उसलाई पहिले। त्यसपछि टेस्ट गरिदिनु पर्यो गभर्मेन्टले गेटमा बसेर। त्यसपछि त्यो छिर्यो, जो चाहिँ आरडिटीमा नेगेटिभ पोजिटिभ देख्यो त्यसलाई यता पठायो, जो नेगेटिभ छ उनीहरू भित्र जान्छ, काम गर्छ। अब त्यसपछि त त्यो भित्र बस्ने मान्छेहरूको त तपाईँले फियर नहुने भयो नि त। एभ्रिबडी विल नो हामीलाई कोरोना भाइरस छैन कसैलाई भनेपछि दे हेभ अ फ्रिडम टु वर्क विदाउट फियर हैन। भित्र गभर्मेन्टले सपोर्ट गरिदिनु पर्ने एउटा एसओपी हो। अर्को चाहिँ त्यो टेम्पोररी सेल्टर उसलाई बनाउने इन्स्योर गर्नु पर्यो, उसले इन्डस्ट्री चलाउने हो भने। अर्को चाहिँ के त भन्दाखेरि टेस्ट चाहिँ गभर्मेन्टले गरिदिनु पर्यो, इन्डस्ट्रिजले होइन हैन। अब त्यसपछि त्यो इन्डस्ट्रीलाई चाहिने र मेटेरियलहरू चाहियो। अब त्यो र मेटेरियलहरूलाई पनि अघि मैले भने जस्तो त्यो इन्डस्ट्रीले एउटा वेयरहाउस बनाउनु पर्यो, वेयरहाउस आइडेन्टिफाई गर्नु पर्यो, उसकोमा होला उसले आइडेन्टिफाई गर्नु पर्यो। अब त्यहाँ लगेर उसले राख्नु पर्यो। सपोज भने उसले चाहिँ अब पिठो लगेर त्यहाँ राख्छ, पिठोको बोराको मा चाहिँ भाइरस कति घन्टा बाँच्छ अथवा कति दिन बाँच्छ त्यति दिनजेलसम्म त्यो वेयरहाउसमा राख्छ। त्यसपछि मात्र त्यसलाई त्यो युज गर्छ। त्यो त एउटा रेगुलर भएपछि त त्यो समस्या हुँदैन, किन भन्दाखेरि पिठो त युज हुँदै जान्छ, ल्याउँदै गर्नु पर्यो भनेपछि त त्यति टाइमले उसलाई केही पनि कन्स्टेन्ट गर्दैन, सुरुमा मात्रै हो। त्यो भएकोले वेयर हाउसिङ होइन, यो भाइरसलाई को जीवनकाल हुन्जेलसम्म चाहिँ त्यसलाई वेयर हाउसमा राख्नु पर्यो, टेस्ट गर्नु पर्यो होइन। त्यसपछि प्रत्येक मान्छेलाई सर्टिफिकेसन गर्नु पर्यो गभर्मेन्टले टेस्ट गरेर, यु आर फ्री फ्रम कोरोना भाइरस होइन। अब त्यसपछि त त्यहाँ मान्छे भित्र जान नदिएपछि त कोही पनि मान्छे भित्र जान नदिने, जति पनि सामान जान्छ त्यो सामानलाई चाहिँ बाहिर वेयर हाउसमा राखेर हामीले चाहिँ कन्ट्रोल गरेपछि त कोरोना भाइरस हुँदैन भनेपछि वाइ वी आर लकिङ डाउन एभ्रिथिङ, बिकज वी क्यान म्यानेज इट, देयर इज अ सोल्युसन। एट सोल्युसन चाहिँ मेरो लेभल अफ नलेज र मैले देखेको अनुसार चाहिँ दिस इज द सोल्युसन होइन। त्यस कारणले इमिडिएटली वी हेभ टु वर्क अन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्स होइन, ट्रेसिङ अफ इन्डस्ट्रिज, सिमिलर दिस टु दि बिग प्रोजेक्ट्स। कन्स्ट्रक्सन प्रोजेक्टमा पनि जति लेबर चाहिन्छ सेम तपाईँ उसलाई ट्रेस गर्नुहुन्छ, उसलाई टेस्ट गर्नुहुन्छ, गभर्मेन्टले टेस्ट गरिदिन्छ, सर्टिफिकेसन गरिदिन्छ। त्यसपछि त्यो लेबर त्यही बस्ने व्यवस्था इन्डस्ट्रिजले गर्नु पर्यो। अब त्यहाँबाट बाहिर जाने सामान र भित्र जाने सामानलाई अघि मैले भने जस्तै सेम अपरेसन चाहिँ फलो गर्नु पर्यो। अब देन यु क्यान रन दि प्रोजेक्ट भनेपछि लेबरको अनइम्प्लोइमेन्ट अब कहाँबाट हुन्छ
हैन इन्डस्ट्रीको अनइम्प्लोइमेन्ट चाहिँ कहाँबाट हुन्छ र जुन 40 लाख मान्छे आउन लाग्छ नि वी क्यान युज देम अल्सो हैन इन्डिया जो मान्छे चाहिँ हाम्रो बाहिरको इन्डियनहरू धेरै लेबर छ नेपालमा नेपाली मात्र बाहिर जाने होइन अब तिनीहरू गयो भने कम्पेन्सेट त अहिले बाहिरबाट आएकोले गर्छ नि त देयरफोर दिस इज द एरिया वेयर वी हेभ टु इन्टरभेन वी हेभ टु थिङ्क एन्ड वी हेभ टु इम्प्लिमेन्ट अदरवाइज मैले अघि पनि भने दिस इज द सुसाइडल केस हैन त्यो भएकोले अब मेरो चाहिँ कन्क्लुजन मेरो आफ्नो कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि द्याट इज वाट वी क्यान डिस्कस ड्युरिङ द डिस्कसन टाइम हैन मैले त खालि इस्यु र मेरो आफ्नो लेभलबाट मैले यो सल्युसनहरू दिइरहेको छु त्यसकारण मेरो भनाइ चाहिँ के त भन्दाखेरि लकडाउन चाहिँ यसको सोल्युसन होइन हैन किन भन्दाखेरि कति जान्छ यो हामीलाई थाहा छैन यो कोरोना भाइरसको हो डिजास्टर कति प्रोलङ हुन्छ भनेर हामीलाई थाहा छैन त्यो भएकोले लकडाउन हामीले अफोर्डै गर्न सक्दैनौँ इट इज नट अफोर्डेबल हैन इट इज अ सोसाइटल एप्रोच त्यो भएकोले अब यो लकडाउन गरिराख्यौँ त डे बाई डे हामीले के त इकोनोमी डिस्ट्रोय गरिरहेछौँ सोसियल फ्याब्रिक्स हाम्रो चाहिँ डिस्ट्रोय गरिरहेछौँ र हामी सुसाइडल तिर चाहिँ एप्रोच गरिरहेछौँ त्यसकारणले मेरो भनाइ के हो त भन्दाखेरि यसलाई म्यानेज गर्ने हो नट रेस्ट्रिक्ट गर्ने होइन त्यसकारणले वी क्यान म्यानेज र वी डु हेभ अ सोल्युसन बट वी हेभ टु सिट टुगेदर वी हेभ टु प्रायोरिटाइज इट हैन र हामीले गर्न सक्छौँ र केही कुरोमा अर्को के त भन्दाखेरि जस्तो फ्लड चाहिँ वर्षेनी आउँछ नि त तराईमा प्रत्येक वर्ष फ्लड आउँछ प्रत्येक वर्ष मान्छे गाउँ छोडेर हिँड्छ फेरि फर्केर त्यही बस्छ अन्त पिपल आर लिभिङ विथ डिजास्टर यु हेभ टु लिभ विथ डिजास्टर बिकज दिस इज द पार्ट अफ यर लाइफ त्यस कारणले कोभिड इज अल्सो द सेम वाइ वी आर ट्रिटिङ दिस डिफ्रेन्ट वे why we are locking down why we are confined त्यस कारणले मेरो चाहिँ के त भन्दाखेरि सोल्युसन छ सोल्युसन भनेको यसलाई म्यानेज गर्ने हो नट द लकडाउन अब यो फोटो तपाईले हेर्नुभयो भने दिस इज द फोटो अफ वन रेस्टुरेन्ट मैले खालि त्यो म्यानेज गर्न सकिन्छ भन्ने अब म्यानेज गर्न सकिन्छ भने मैले इन्डस्ट्री प्रोजेक्ट गाउँलाई मैले अघि देखाएँ कुनै पनि एरियालाई हैन त्यसरी नै यो चाहिँ दिस इज वाट प्र्याक्टिस अहिले डेभलप कन्ट्रीले दिस इज द फोटो अफ रेस्टुरेन्टमा उनीहरूले रेस्टुरेन्ट बन्द गरेन तर कोरोना भाइरसलाई कन्सिडर गरेर पहिलेको टेबललाई उनीहरूले कसरी बनाए हेर्नुहोस् छिरेको मान्छेलाई उनीहरूले सेनिटाइज गर्छ सेनिटाइज गरिदिन्छ द्याट इज द सिस्टम इन द गेट इन्ट्रान्स हैन त्यसपछि बस्दाखेरि कसैलाई पनि सँगै बस्न दिँदैन जुन सोसियल फिजिकल डिस्टेन्स भन्छु म नट सोसियल डिस्टेन्सिङ फिजिकल डिस्टेन्स त्यो फिजिकल डिस्टेन्स चाहिँ उसले मेन्टेन गरिरहेको छ केले ब्यारियरले त्यो ब्यारियरले चाहिँ कोरोना भाइरसलाई चाहिँ के गर्दैन त यताबाट उताबाट यता चाहिँ जान दिएन त्यसकारणले दे आर इन्जोइङ देयर फुड एन्ड दे आर इन्जोइङ देयर सोसियल के भन्छ सोसियल प्र्याक्टिस हैन उनीहरू श्रीमान श्रीमती रेस्टुरेन्ट जान्छ अथवा साथीलाई रेस्टुरेन्टमा बोलाउँछ रेस्टुरेन्टको बिजनेस पनि चलिरहेछ उनीहरूको पनि त्यो सोसियल जुन फ्याब्रिक छ त्यो पनि भइरहेछ हैन कोरोना भाइरसको चाहिँ इफेक्ट पनि छैन देयरफोर क्लोजिङ द रेस्टुरेन्ट कन्फाइन द पिपुल इज नट द सोल्युसन वी हेभ टु म्यानेज एन्ड देयर इज अ सोल्युसन दिस इज वान एक्जाम्पल अर्को दुईटा फोटो तपाईँले हेर्नुभयो भने एउटा कपुलले चाहिँ सेलिब्रेट गरिरहेछ दे आर सेलिब्रेटिङ समथिङ लाइक दिस विथ द च्याम्पेन हैन तर उनीहरूले के गरिरहेछ त सोसियल डिस्टेन्सिङ गरिरहेछ बिचमा त्यो एउटा मिडिया छ त्यसले गर्दा कोरोना भाइरस एकको अर्कोमा जाएन च्याम्पेन ल्याएको छ उनीहरूले एकले अर्कालाई छुँदैन त्यही ग्लासमा उनीहरूले छुवाउँछ दुईजनाले पनि एकजनाले त्यही ग्लासमा यतातिरको सर्भिसमा छुन्छ अर्कोले अर्कोमा बट दे आर सेलिब्रेटिङ भन्दाखेरि कल्चरल फ्याब्रिक्सलाई त बिगारेन नि मान्छेको मुभमेन्टलाई त यसले रेस्ट्रिक्ट गरेन नि साइकोलोजिकल जुन अघि भन्यौँ नि हामीले समस्या त्यो त रहेन नि सिमिलरली तलपट्टि तपाईँले हेर्नुभयो भने दे आर इक्विप्ड विथ पिपी हैन एन्ड दे आर सेलिब्रेटिङ त्यस कारणले हामी अहिले जुन फियरमा हामी बाँचिरहेछौँ त नेपाल जुन देश रेसिपिएन्ट कन्ट्री हो जोसँग हामीसँग केही पनि छैन हाम्रो त्यो देश यसरी चाहिँ हामीले फियरमा यसरी कन्फाइन गरेर यसरी बस्यौँ भने भोलि के हुन्छ त द्याट इज माई क्वेसन द्याट इज माई वरी त्यस कारणले मैले चाहिँ आई एम प्रपोजिङ सम अफ दि म्यानेजिङ सोल्युसन
अथवा एप्रोचेस हैन त्यतातिर गयो भने जुन खालको एउटा यसको फियर छ अथवा जुन खालको हामीले भोलि इन नियर फ्युचर हामीले फेस गर्नुपर्छ त्यो हुँदैन जस्तो लाग्छ। धन्यवाद। धन्यवाद सर। सरको एकदमै सान्दर्भिक र एकदमै डिटेल एनालाइसिस र सरको सल्युसनहरुबाट पनि हामीलाई मेरो विचार मलाई पर्सनली पनि म एकदम सरसँग अग्री गर्न चाहन्छु। अब यसको सरलाई को क्वेशन एन्सर चाहिँ पछि लास्टमा एकैचोटि लिउँला। अब चाहिँ म